हेलो एभ्रिवान, आज हामी साइबर क्राइमको बारेमा डिस्कस गर्नेछौँ। सो नाउअडेज हामीले जति आफ्नो डकुमेन्ट्सहरू छ हामीले डिजिटली सेभ गरेर राखेको छौँ है, कुनै पनि सर्भरमा, राइट। जस्तै तपाईँहरूको आधार कार्डहरू भयो होइन, यो हामीले एउटा डिजिटली सेभ गरेर राखेको छौँ। अनि हामीले कहीँबाट है, जस्तै हामी नट ओन्ली इन्डिया, जस्तो तपाईँहरू दुनियाँमा कहीँ पनि वर्ल्डको कुनै पनि कर्नरमा बसेर तपाईँहरूले तपाईँहरूको डकुमेन्ट्सलाई एक्सेस गर्नु सक्नुहुन्छ। जस्तै तपाईँहरूले सोसल नेटवर्किङ साइटहरू युज गर्नुहुन्छ होइन, जस्तै फेसबुक भयो, वाट्सएपहरू भयो है। तपाईँले यहाँ भएको डेटाहरूलाई तपाईँले कहीँबाट पनि तपाईँले एक्सेस गर्नु हुँदैछ, राइट। सो जति डेटा तपाईँहरूले सेभ गरेर राख्नुभएको छ त्यो डेटाहरू है कतिको सेक्योर छ कि छैन भनेर त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ होइन। सो अब तपाईँहरूको जुन चाहिँ डेटा तपाईँहरूले सेभ गरेर राख्नुहुँदैछ है त्यो डेटाहरू कतिको सेक्योर छ, अगर छैन भने चाहिँ त्यो डेटाहरूलाई हामीले कसरी युटिलाइज गर्नुपर्ने, कसरी सेक्योर वेमा हामीले राख्नुपर्ने हो भनेर यो कुराहरू पनि हामीलाई याद हुनुपर्छ। किनभने अहिले जुन चाहिँ डिजिटल वर्ल्ड होइन, डिजिटल वर्ल्डमा चाहिँ हेरेछ भने हामीले सबै कुरा हामीले डिजिटली राखेको छ होइन, डिजिटल है। हामीले कहीँबाट पनि हामीले वर्ल्डको कुनै पनि कर्नर्सबाट हामीले त्यो डेटाहरूलाई एक्सेस गर्नु सक्दैछ भने त्यो डेटाहरू हाम्रो कतिको सेक्योर छ होइन। सो सेक्योर छैन रहेछ भने हामीले कुन चाहिँ वेमा त्यो डेटाहरूलाई राख्नुपर्ने हो होइन। जस्तै तपाईँहरूको त्यो डेटा ह्याकर्सहरूले लगेछ भने तपाईँहरूको है लस्ट हुने चान्सेस हुन्छ। त्यो लस्ट नहोस् भनेर नि हामीले के गर्नु पर्यो, सेक्योर वेहरू हामीले युज गर्नु पर्यो। जस्तै तपाईँहरूले गुगल पेहरू युज गर्नुहुन्छ होइन, जस्तै तपाईँहरूले गुगल पे युज गर्दाखेरि तपाईँहरूको ब्याङ्क रिलेटेड छ है, ब्याङ्कको जति पनि तपाईँको एकाउन्ट डिटेल्सहरू हुन्छ होइन, तपाईँको ब्याङ्कमा जति पनि डिपोजिट गर्नुभएको मनीहरू हुन्छ होइन, त्यो सबै तपाईँहरूको सेक्योर छ कि छैन होइन। अहिले हामीले के गर्दैछ, जति इजी हुँदैछ त्यति नै हाम्रो डेटाहरू ह्याक हुने है त्यति नै चान्सेस पनि इन्क्रिज हुँदैछ। यो कुराहरू चाहिँ हामीलाई याद हुनु पर्यो। तपाईँले कुनै पनि इन्फर्मेसन सेयरिङ गर्दैछ भने त्यो इन्फर्मेसन सेयरिङ गर्दा तपाईँको कति सेक्योर छ कि छैन त्यो कुराहरू चाहिँ तपाईँहरूलाई एउटा कुनै पनि एप्सहरू युज गर्नु अगाडि तपाईँहरूलाई यो कुराहरू चाहिँ थाहा हुनुपर्छ। साइबर क्राइम है, नाउअडेज यो साइबर क्राइम्सहरू डे बाई डे इन्क्रिज हुँदैछ होइन। किनभने जति डिजिटली हाम्रो डेटाहरूलाई हामीले सेभ गरेर राखेको छ त्यत्तिकै नै हाम्रो डेटाहरू लस्ट हुने चान्सेस हुन्छ। अनि यो साइबर क्राइम हुने पनि चान्सेस हाई रेटमा हाम्रोमा हुन्छ। ओके, सो साइबर क्राइम चाहिँ कस्तो खालके क्राइमलाई चाहिँ साइबर क्राइम भन्छ भन्दाखेरि चाहिँ यहाँनिर हामीले कुनै पनि कम्प्युटरको युज गरेर होइन, कुनै पनि सिस्टमलाई युज गरेर अनि हामीले सिस्टमसँग हामीले इन्टरनेटको युज गरेर हामीले कुनै पनि क्राइम गरेछ भने त्यो क्राइमलाई चाहिँ भन्छ साइबर क्राइम है। साइबर क्राइममा बेसिकली कम्प्युटर्सहरू इन्क्लुडेड हुन्छ अनि तपाईँको इन्टरनेटहरू चाहिन्छ है। त्यो डेटा भएपछि चाहिँ त्यो डेटालाई युज गरेर नि कुनै पनि क्राइम गरेछ भने चाहिँ त्यसलाई भन्छ साइबर रिलेटेड क्राइम है, साइबर क्राइम। यस्तो साइबर क्राइम्सहरू धेरै छ होइन। जस्तै फर इक्जाम्पल तपाईँलाई अनवान्टेड है, फर्स्टमा हेरेछ भने तपाईँहरूलाई अनवान्टेड मेल्सहरू आउँछ होइन। तपाईँले तपाईँको मेलहरू खोलेर हेर्नुहोस् होइन, त्यहाँनिर कति बेसी स्प्याम फोल्डर्सहरू भन्ने हुन्छ, त्यहाँनिर अनवान्टेड मेसेजहरू आइरहेको हुन्छ है। तपाईँलाई जुन चाहिँ मेसेजको रिक्वायरमेन्ट छैन त्यो मेसेजहरू पनि तपाईँको त्यहाँनिर फोल्डर्समा आइरहेको हुन्छ। त्यस्तो खालकेलाई पनि हामीले साइबर क्राइम भन्नु सक्छ। किनभने त्यो मेलको थ्रु पनि होइन ह्याकरले तपाईँहरूको इम्पोर्टेन्स डिटेल्सहरू लिनु सक्छ है। ओके, नेक्स्ट इज ह्याकिङ समवन एकाउन्ट्स, राइट। सो कसैले तपाईँहरूको एकाउन्ट ह्याक गर्यो भन्छ, जस्तै आजकल त पुरा हुन्छ नि फेसबुकमा मेरो एकाउन्ट ह्याक गयो भन्छ, गुगल ड्राइभको भयो भन्छ है। त्यो सबै हाम्रो केमा आउँछ, साइबर क्राइममा आउँछ। अनि तपाईँहरूको घरमा भएको सिस्टमलाई पनि यहाँनिर ह्याक गर्नु सक्छ। स्टेलिङ समवन पर्सनल इन्फर्मेसन थ्रु फिसिङ है। जस्तै तपाईँहरूले नाउअडेज सबै त अनलाइन भएको छ है। तपाईँले एउटा फर्म फिलअप गर्नुको लागि पनि तपाईँले अनलाइन गर्नुहुन्छ होइन। त्यहाँदेखि जस्ट हामीले
कलेजहरू जोइन गर्नुको लागि पनि हामीले अनलाइन हेर्छ, स्कलरसिपको लागि पनि हेर्छ, अनि हामीले जब रिलेटेड होइन के गर्नु पर्यो भने पनि हामीले अनलाइन फर्म फिलअप गर्नुपर्छ नि त। जुन चाहिँ हामीले अनलाइन फर्म फिलअप गर्दैछ त्यो एउटा अथेन्टिकेट सोर्स छ कि छैन, त्यो भ्यालिड सोर्सको हामीले वेबसाइट्समा गएर इन्फर्मेसन्स हामीले जुन चाहिँ हाम्रो डिटेल्सहरू हामीले त्यहाँनिर अपलोड गर्दैछ भने त्यो एउटा सोर्स भ्यालिड छ कि छैन, त्योहरूमा पनि यस्तो क्राइम हुनसक्छ। उनीहरूले के गर्छ भन्दा यहाँ ह्याकर फ्रड्स पर्सनहरूले के गर्छ भन्दाखेरि हामीलाई एउटा वेबसाइट्स बनाइदिएको हुन्छ, त्यो वेबसाइटमा चाहिँ हामीले हाम्रो इन्फर्मेसन्सहरू अपलोड गर्छ नि त होइन। हामीले बेसिक इन्फर्मेसन्सहरू इन्सर्ट गर्दाखेरि चाहिँ त्यो डेटा चाहिँ होइन त्यो जुन चाहिँ जतिखेर हामीले त्यो डेटाहरूलाई अपलोड गर्छ त्यतिखेर चाहिँ त्यो साइट चाहिँ ह्याकरको हुन्छ नि। सो द्याट जति पनि हामीले इन्फर्मेसन्सहरू हामीले फिलअप गरेको थियो त्यो सबै कसकोमा जान्छ, द ह्याकर्सहरूकोमा जान्छ, त्यहाँदेखि हाम्रो इजिली इन्फर्मेसन्सहरूलाई ह्याक गरिदिन्छ। ओके, अनि वाट इज द ह्यारेसिङ है, ह्यारेस गर्नु पर्यो भने त झन् सजिलो भइरहेछ नि त है सोसल नेटवर्किङ साइट है। हामीले के गर्छ भन्दा सोसल नेटवर्किङ साइटमा हाम्रो इन्फर्मेसन्सहरूलाई अपलोड गर्छ, हामीले के सोच्दैन है, डे बाई डेको इन्फर्मेसन्स हामीले अपलोड गरिरहेको हुन्छ। सो त्यो जुन चाहिँ हामीले डे बाई डे इन्फर्मेसन्सहरू अपलोड गरिरहेको हुन्छ त्यो कतिको हामीले राम्रोसँगले जति नै राम्रोसँगले किन नलगाएको होस् है, हामीले त राम्रै सोचेर लाउँछ नि त, तर जुन चाहिँ फ्रड गर्ने मान्छेहरू हुन्छ तिनीहरूले हाम्रो इन्फर्मेसन्सहरूलाई डे बाई डेको क्याप्चर गरेर राखिरहेको हुन्छ। त्यो गर्दाखेरि अन्त हामीलाई इजिली उनीहरूले ह्यारेस गर्नु सक्छ होइन। कतिजनाको इन्फर्मेसन्सहरू लिन्छ, अन्त त्यहाँदेखि हामीलाई ब्ल्याकमेल्सहरू गर्छ होइन, यस्तो खालके ह्यारेसमेन्टहरू हामीलाई आउँछ। यो पनि एउटा साइबर क्राइममै हुन्छ। ओके, म यहाँनिर तपाईँहरूलाई एउटा रियल इन्सिडेन्ट है, यो चाहिँ एउटा रियल केस हो जुन चाहिँ 2021मा भएको थियो होइन, भर्खरै भएको नि, यो डिसेम्बरतिर भएको। अनि यहाँनिर तपाईँहरूलाई अलिकति अलर्ट गर्नु पऱ्यो भनेर मात्रै मैले यो भिडियो लगाएको, किनभने चाहिँ आजकल चाहिँ के हुँदैछ भने चाहिँ होइन, अघि मैले भनिहालेँ तपाईँहरूलाई डिजिटल वर्ल्ड है, डिजिटल वर्ल्डमा हामीलाई अहिले सोसल नेटवर्किङ साइटबाट हामीले कसैलाई पनि ब्ल्याकमेलहरू गर्नु पर्यो र ह्यारेस गर्नु पर्यो भने सजिलो भइरहेछ होइन। जति सजिलोसँगले इन्टरनेट हामीले युज गर्दैछ त्यति सजिलो चाहिँ छैन होइन, किनभने चाहिँ आजकल ह्याकर्सहरूले पनि होइन हामीले सबै इन्फर्मेसन्स त हामीले के गर्छ भने चाहिँ अपलोड गरिरहेको हुन्छ, त्यतिखेर इजी भयो नि त। पहिलातिर यति बेसी सोसल नेटवर्किङ साइट्सहरूमा हामीले इन्फर्मेसन्सहरू हाल्थेन, सो द्याट्स ह्याकिङहरू भयो, साइबर क्राइमहरू भयो, अलिक कम्ती हुन्थ्यो होइन। तर अहिले यो ह्यारेसमेन्टको केसहरू भयो, यो आजकल डे बाई डे इन्क्रिज हुँदैछ, किनभने हामीले नि हाम्रो इन्फर्मेसन्सहरूलाई चाहिँ पब्लिकली सो गर्दैछ नि त होइन। तपाईँले डे बाई डे तपाईँसँग के हुँदैछ त्यो तपाईँको फेसबुकमा अपलोड गर्नुहुन्छ होइन, तपाईँको नम्बर्सहरू होइन, जिमेलहरू सबै त तपाईँले लगाएको हुनुहुन्छ। सो यो सबै डिटेल्सहरू इजिली ह्याकर्सहरूले पाउँछ, अन्त हामीलाई सजिलैसँगले उनीहरूले के गर्नु सक्छ, ह्यारेसमेन्टहरू र ब्ल्याकमेल्सहरू गर्नु सक्छ। ओके, सो यो एउटा रियल इन्सिडेन्ट हो है, यो पनि एउटा साइबर क्राइममै हुन्छ। अनि त्यसैले यो फेसबुकमा भएको यो साइबर क्राइम हो। अन्त यो चाहिँ मेरो एउटा साथीले मलाई के भन्छ सेयर गर्नुभएको थियो, त्यसैले म यो तपाईँहरूलाई इक्जाम्पलको लागि है साइबर क्राइम कस्तो हुन्छ। हुनु त साइबर क्राइम लट्स अफ छ है, मैले तपाईँहरूलाई अघि पनि भनिसकेँ, फिसिङहरू भयो है, यो सबै यो अहिले हुँदै गरेको रिसेन्टमा हुन्छ है। तर यो क्राइम पनि तपाईँहरूले चाहिँ यस्तो खालके क्राइम पनि हुँदो रहेछ है, जुन चाहिँ फेसबुकबाट है आजकल इजिली है, अब सबै कुरा अहिले इजी नै भएको छ होइन। ट्रान्जेक्सन, नट ओन्ली ट्रान्जेक्सन, तपाईँहरूलाई इन्फर्मेसन रिट्रिभ गर्नु पऱ्यो भने, सेन्ड गर्नु पऱ्यो भने पनि इट्स भेरी इजी भएको छ होइन। सो यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूलाई म फर्स्टमै भन्दिनँ कि यहाँनिर को विलन हो होइन, के हो होइन, त्यो चाहिँ तपाईँहरूलाई म लास्टमा भन्छु। सो यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर एउटा यो फेसबुकबाटै हो है। सो यहाँनिर एउटा मिस्टर एक्स एन्ड वाइ। सो एक्सलाई मैले एक्स भन्नुलाई यहाँनिर बोइजको नाम, वाइ भन्नुलाई यहाँ चाहिँ गर्ल्स। ओके, सो यहाँनिर एक्सले चाहिँ फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्छ वाइलाई होइन, सो गर्ल्सलाई। सो फर्स्ट टाइम होइन जब कि
एक्सले फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्छ वाइलाई। यो होइन कि फ्रड पर्सनले मात्रै हामीलाई फ्रेन्ड रिक्वेस्ट सेन्ड गरेको हुन्छ, त्यो यस्तो होइन। तर हामीले पनि कतिखेर चाहिँ फ्रड पर्सनहरूलाई फ्रेन्ड रिक्वेस्ट सेन्ड गरेको हुन्छ, राइट। यो होइन कि फ्रड पर्सनले फ्रड गर्नुको लागि मात्रै हामीलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट सेन्ड गरेछ भन्ने हो, त्यस्तो चाहिँ नसोच्नुहोस्। किनभने हामीले पनि फ्रड पर्सनलाई गरेको हुनसक्छ। सो फ्रड पर्सन हो भन्दैमा हामीले कसैको पनि होइन प्रोफाइल्स हेरेर हामीले यो फ्रड हो, यसको यो रियल एकाउन्ट हो भनेर हामीले भन्नु सक्दैन। किन सक्दैन भने फ्रड पर्सनले पनि आफ्नो होइन प्रोफाइल्सहरूलाई उनीहरूले राम्रोसँगले अपडेट गरेर राखेको हुन्छ नि त। जस्तै तपाईँहरूले आफ्नो अपडेट गरिरहेको हुन्छ, अनि फोटोजहरू पनि लट्स अफ लगाएको हुन्छ सो द्याट फेक नदेखोस् भनेर होइन। फेक पर्सनले फ्रड गर्नु अगाडि कति बेसी उयो गरिसकेको हुन्छ, उनीहरूले अलरेडी म्यानेज गरेर राखेको हुन्छ नि त। यो सिचुएसनमा यो केस म यसरी ह्यान्डल गर्छु, यो यसरी ह्यान्डल गर्छु भनेर उनीहरूले अगाडि नै सोचेको हुन्छ होइन। सो यो नसोच्नुहोस् कि तपाईँले म कसैको के भन्छ प्रोफाइल्स हेरेर चाहिँ यो फेक हो र यो फेक होइन भनेर म एक्सप्लेन मलाई याद छ भने त्यो तपाईँले सोच्नु भएको छ भने चाहिँ त्यो तपाईँले चाहिँ गलत सोच्नुहुन्छ, ओके। सो यहाँनिर चाहिँ के भएछ भने मिस्टर एक्सले चाहिँ फ्रेन्ड रिक्वेस्ट सेन्ड गरेछ वाइलाई है, गर्ल्सलाई। सो फ्रेन्ड रिक्वेस्ट सेन्ड त भयो नि होइन, तर गर्ल्सले त एकखेप त के गर्छ प्रोफाइल चेक गर्छ, कसैले त त्यत्तिकै पनि एक्सेप्ट गरिदिन्छ होइन। तर यो केसमा चाहिँ गर्ल्सले चाहिँ के गर्छ भन्दा चाहिँ उसले चेक गर्छ प्रोफाइल पिक्चर्सहरू भयो, उसको डिटेल्सहरू, राइट। सो उसको जब चेक गर्छ त्यतिखेर प्रोफाइल्स हेर्छ, ओके ठिकै छ होइन। अब डेजिग्नेसन्सहरू के त सबैले त अपडेट गरेर राखेको हुन्छ, एज अ डक्टर लेखेको हुन्छ, ओके। त्यहाँदेखि नेक्स्टमा उसको चाहिँ होम टाउन चाहिँ इन्डिया लेखेको हुन्छ, अनि वर्किङ है जुन चाहिँ काम गर्ने प्लेस चाहिँ उसले लेखेको हुन्छ युके, ओके। आफ्टर द्याट होइन गर्ल्सले सबै चेक गरिसक्छ, अन्त उसले के गर्छ फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्छ, ओके अल ओके होइन। यहाँनिर के पनि छैन रहेछ यस्तो कि यो त के भन्छ रियल एकाउन्ट रहेछ सोच्छ, अन्त उसले के गर्छ एक्सेप्ट गर्छ, राइट। त्यहाँदेखि बोइजले के गर्छ अब के गर्छ के भन्छ रिक्वेस्ट सेन्ड गरेपछि त अभियसली हामीले के गर्छ कम्युनिकेसन्स गर्छ नि, राइट। सो यहाँ पनि के हुन्छ कम्युनिकेसन चाहिँ हुन्छ। सो यहाँनिर के गर्छ बोइजले हाई भनेर मेसेज सेन्ड गर्छ गर्ल्सलाई, अभियसली गर्ल्सले पनि के गर्छ रिप्लाई ब्याक हाई भनेर होइन। यसरी उनीहरूको के हुन्छ यहाँनिर कम्युनिकेसन्स हुन्छ, राइट। सेकेन्ड डेमा के हुन्छ जब हामीले फर्स्टमा हाई हेलो है यति त हुन्छै हुन्छ, त्यहाँदेखि हामी सेकेन्ड डेमा के गर्छ अझै बेसी कम्युनिकेसन्स गर्दै जान्छ, इन्क्रिजिङ द कम्युनिकेसन्स डे बाई डे, राइट। सो इन्फर्मेसन्स हामीले के गर्छ यहाँनिर सेयरिङ गर्छ नि, वाट काइन्ड अफ इन्फर्मेसन्स है। अब हामीले कस्तो इन्फर्मेसन्सहरू सेयर गर्छ वाट्सएप भयो है, सोसल नेटवर्किङ साइट जस्तै फेसबुकमा ट्विटरमा तपाईँको इन्स्टाहरू छ होला है, त्यसमा हामीले इन्फर्मेसन्सहरू सेयर गर्छ नि, कन्ट्याक्ट नम्बर एड्रेस, राइट। सो अब हामीले बेसी बोल्दै गएपछि चिन्दै गएपछि हामीले के गर्छ इन्फर्मेसन हामीले अझै बेसी सेयर गर्दै जान्छ है। यहाँनिर त्यसरी नै कन्ट्याक्ट नम्बर होइन एड्रेस योहरू हामीले सेन्ड गर्दै जान्छ। आफ्टर द्याट के हुन्छ भन्दाखेरि चाहिँ वाट्सएप कन्भर्सेसन्स, राइट। सो त्यहाँदेखि हामीले अझै बेसी चिन्नु थालेछौँ के गर्छ त्यहाँदेखि हामीले चाहिँ वाट्सएपमा कम्युनिकेसन गर्छ नि त होइन, फेसबुकमा कम्युनिकेसन गर्छ, वाट्सएपमा गर्छ, जति पनि हाम्रो सोसल नेटवर्किङमा हामीले आइडीहरू बनाइरहेको छ नि त्यो सबैमा नि हामीले त्यसलाई एड गर्दै जान्छ, अन्त हामीले कम्युनिकेसन्स गर्दै जान्छ होइन। सो कुनै पनि पर्सन्स है कुनै पनि फेक पर्सन फ्रड पर्सनहरू होइन ह्याकर्सहरूले बेसी कन्भर्सेसन्स गर्दैन होइन। किन गर्दैन भन्दा चाहिँ हामीलाई त त्यो फ्रड गर्नुपर्ने छ भने चाहिँ हामी चाहिँ किन 1 साल 2 साल लगाएर हामीले टाइम वेस्ट गर्दैन नि त होइन। यो त हाम्रोमा यति लजिक हुनु पऱ्यो नि त कि 1 दिन 2 दिन होइन 1 महिना 2 महिना हामीले कम्युनिकेसन्स गर्नु सक्छ, तर 1 साल 2 साल हामीले कसैसँग कम्युनिकेसन्स गर्नु सक्दैन हामीले होइन। फेकर मतलब ह्याकर्सहरूले फ्रड पर्सनहरूले गर्दैन किनभने चाहिँ उनीहरूको पनि टाइम हुँदैन, एउटालाई 1 साल लगाएर चाहिँ फ्रड गर्नु थाल्यो भने त अन्त अरूलाई चाहिँ के गर्नु होइन। सो द्याट यस्तो गर्दैन। सो यहाँनिर पनि कन्टिन्यू 2 मन्थससँग चाहिँ यिनीहरूले के गरेछ यहाँनिर एकअर्कासँग कम्युनिकेसन्स गरेछ। अनि जब हामीले 1 महिना 2 महिनासँग कसैसँग कम्युनिकेसन्स गर्छ नि त्यतिखेर के हुन्छ भन्दाखेरि चाहिँ हामी क्लोज भएर जान्छ नि उसको होइन। हामीले आफ्नो प्रब्लम्सहरूलाई सेयर गर्छ होइन, आफै के गर्छ
होइन कहाँबाट हो होइन यो सबै हामीले इन डिटेलमा हामीले कसैसँग सेयरिङ गर्छ। त्यसरी नै यहाँनिर पनि के भएछ यो एक्स र वाइसँग चाहिँ कम्युनिकेसन्स इन डिटेल्समा भएछ। ओके आफ्टर द्याट एक दिन चाहिँ अब यो त के भन्छ वाइ त के हो डक्टर हो होइन ऊ चाहिँ बिजी। सो एक दिन भनेछ अरे कि म चाहिँ अलिक घुम्नु जाँदैछु होइन अब बेसी काम गर्दा गर्दा है अब सबैजनाले बेसी काम गर्दा गर्दा एक दुई दिन चाहिँ घुम्नु पनि त जान्छ होइन। सो एक दिन चाहिँ के गरेछ भन्दा चाहिँ एक्स चाहिँ घुम्नु जान्छु भनेछ अरे नि त है म घुम्नु जाँदैछु तिमीलाई पनि एउटा के भन्छ एउटा गिफ्ट पठाइदिनु पर्यो भनेछ अरे एक्सले वाइलाई। ओके सो वाइले भनेछ अरे ओके किनभने एड्रेस त सबै त डिटेल्सहरू दिइसकेको छ होइन अब ट्रस्ट है ट्रस्ट पनि भएको जस्तै होइन किनभने यति कम्युनिकेसन्स गरेपछि त अब अलिकति ट्रस्ट भन्ने कुरा त हुन्छै हुन्छ होइन। सो त्यहाँदेखि वाइले भनेछ ओके होइन सेन्ड गर्दा हुन्छ भनेछ। त्यहाँदेखि चाहिँ एक्सले चाहिँ के गरेछ भन्दा चाहिँ उसलाई गिफ्ट सेन्ड गर्दैछ अरे। ओके म तपाईँहरूलाई यो अलिक सर्टकटमा भनिरहेछु होइन। ओके सो अलिक तपाईँहरू आफै पनि बुझ्नुहुन्छ होला। त्यहाँदेखि एक्सले चाहिँ के गरेछ यो गिफ्ट पठाइदिएछ अरे वाइलाई होइन। सो जब एक्सले वाइलाई गिफ्ट पठाइदियो त्यतिखेर वाइले सोचेछ अरे अन्त यो गिफ्ट त पठाइदियो अब ट्र्याकिङ नम्बरहरू पनि छैन के पनि छैन यो मान्छेले चाहिँ पठाइदियो त भन्दैछ साँच्चै हो कि हरे हो भनेर चाहिँ उसले सोच्दै थियो अरे। त्यतिखेर सोच्दा सोच्दै नि वाइले चाहिँ उसलाई के भन्छ के पठाइदिएछ सरी ट्र्याकिङ नम्बर्स अनि वेबसाइट्सको डिटेल्सहरू सबै सेन्ड गर्दैछ अरे होइन। सो त्यति सेन्ड गर्दा त अब कन्फर्म भयो अरे नि गर्ल्सलाई चाहिँ होइन ए पठाइदिएछ साँच्चै पनि पठाइदिएछ भनेछ अरे। जब गर्ल्सले ट्र्याकिङ नम्बरहरू पायो होइन त्यो सबै उसले के गरेछ लगाएर हेऱ्यो नि त होइन चेक गरेछ अरे वेबसाइटमा गएर सबै अल ओके है सबै कहिले डेलिभर हुन्छ डेटहरू सबै डेटहरू सब फिक्स थियो अरे। त्यतिखेर त्यस्तो हुँदाखेरि चाहिँ कन्फर्म भएछ अरे ए पठाइदिँदो रहेछ नि भनेर होइन। त्यहाँदेखि नेक्स्ट आफ्टर 1 विक होइन एक हप्ता बादमा चाहिँ के भएछ भन्दाखेरि चाहिँ वाइलाई चाहिँ एउटा कल आएछ गर्ल्सलाई चाहिँ एउटा कल आएछ अरे कोरियर अफिसबाट कि तपाईँको सामान चाहिँ यहाँनिर अफिसमा हाम्रो अफिसमा आइरहेछ है यो अफिसमा आइरहेको छ तपाईँ चाहिँ यो सामानलाई चाहिँ रिसिभ गर्नुहोस् भनेछ अरे। अन्त भनेछ अरे होइन तपाईँको त्यहाँनिर एड्रेस त लेखिरहेछ एकैचोटि होइन मेरो यो एड्रेसमा सेन्ड गरिदिनुहोस् न भनेछ अरे गर्ल्सले। उसले भनेछ अरे कोरियर अफिसको त्यो गर्ल्सले भनेछ अरे तपाईँको कस्टम चार्ज लाग्छ होइन तपाईँलाई थाहा होला तपाईँहरूलाई थाहा छ होला कि कुनै पनि एउटा कन्ट्रीदेखि अर्को कन्ट्रीमा तपाईँहरूले सामानलाई लानुहुँदैछ भने त्यहाँनिर कस्टम चार्जहरू लिन्छ नि त है। त्यस्तै प्रकारले चाहिँ यो अफिसले चाहिँ भनेछ अरे तपाईँको यति टाढाबाट सामान आएको होइन कोरियरको चार्जहरू भयो कस्टम चार्जहरू भयो तपाईँहरूले त्यो पहिला पे गर्नुपर्छ क्लियरेन्स चार्जहरू सबै तपाईँले पे गर्नुपर्छ क्लियर गर्नुपर्छ आफ्टर द्याट मात्रै हामी त्यो सामानलाई चाहिँ के गर्छ तपाईँको एड्रेसमा सेन्ड गरिदिन्छ भनेछ अरे। अन्त त्यति भन्दाखेरि चाहिँ गर्ल्सले सोधेछ कति लाग्छ भनेर अरे होइन कति पे गर्नुपर्ने हो भने अरे कि उसले त भन्दै अरे कि 45,000 पे गर्नुपर्छ भनेर। त्यतिखेर त गर्ल्सलाई छक्कै पऱ्यो अरे अब 45,000बाट चाहिँ त्यहाँबाट गिफ्ट रिसिभ गर्नु भन्दा त म 5-10वटा गिफ्ट त यतै किनिहाल्छु नि 10,000मा त के पाइहाल्छ भनेर सोचिहालेछ अरे होइन। अन्त पुरा त्यसलाई त अब रिस उठ्न थाल्यो अरे होइन गिफ्ट त पठाइदियो भन्छ क्लियरेन्सको चार्ज चाहिँ 45,000 भन्छ अब कसरी पे गरिबस्नु भनेर सोचेछ अरे होइन। सोच्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ गर्ल्सले चाहिँ एक्सलाई कल गरेछ अरे होइन। त्यहाँदेखि कल गरेर भनेछ अरे तपाईँको त के हो यस्तो चार्जहरू पो माग्दैछ के गर्नु पर्ने हो भनेछ अरे। अन्त भनेछ अरे होइन मैले त्यो सामानको चार्जहरू त सबै पे गरिसकेको हो मलाई थाहा छैन किन तपाईँलाई माग्दैछ म एकखेप अफिसमा फोन गर्छु नि भनेछ अरे। ओके सो त्यहाँदेखि एक्सले चाहिँ उताको युकेको उसलाई अफिसमा कल गरेछ अरे जहाँबाट उसले सेन्ड गरेको थियो होइन तपाईँले मेरो यसलाई मैले त्यो जुन चाहिँ पार्सल सेन्ड गर्दैछु त्यसको त मैले अगाडि चार्जहरू सबै तिरिसकेको त फेरि उता चाहिँ किन मागेको भनेर सोधेछ अरे होइन। त्यहाँको उयोले अफिसकोले भन्यो अरे कि त्यहाँको कस्टम चार्जहरू क्लियरेन्स चार्जहरू त दिनै पर्छ त्यो चाहिँ उतैबाट दिनुपर्छ भन्यो अरे नि त होइन त्यो चाहिँ उतैबाट दिनुपर्छ अरू चाहिँ त्यो तिर्नै पर्छ जसरी भए पनि दिनै पर्छ अन्त मात्रै के भन्छ पार्सल चाहिँ डेलिभर हुन्छ भन्दैछ अरे। ओके
नेक्स्टमा के भएछ भन्दा त्यहाँदेखि फेरि एक्सले वाइलाई फोन गरेछ अरे, मतलब बोइजले चाहिँ गर्ल्सलाई फोन गरेछ अरे। त्यो चाहिँ जसरी भए पनि तिरिहाल्नु पर्ने रहेछ होइन, त्यतैबाट तिर्नुपर्ने रहेछ। अनि तिर्दिम हाल्नु, किनभने त्यहाँ एकदम मैले प्रेसियस है सामानहरू पठाइरहेको छु होइन, त्यसलाई रिसिभ गर्नुहोस् होइन, अरूले पाएछ भने फेरि प्रब्लम्स हुन्छ। मैले कस्तो उयो परिकारले सेन्ड गरेको त प्लिज रिसिभ गरिदिनुहोस् भनेर नि त होइन। त्यसो गर्दाखेरि गर्ल्सले भनेर यत्रो बेसी त मेरोमा पैसा छैन, 45,000 भने त मेरो लागि कम होइन होइन। गर्ल्स चाहिँ एउटा सानो कम्पनीमा काम गर्थ्यो अरे, ओके। सो अब त्यत्रो बेसी त मेरोमा छैन भनेर नि त गर्ल्सले होइन, त्यत्रो बेसी पैसा छैन मेरोमा 45,000हरू। उनीहरूले 5,000 10,000 मागेको भए पनि म पे गर्थेँ, तर यहाँ त के भन्छ 45,000 भन्दैछ, यत्रो मेरोमा एमाउन्ट छैन भनेर अरे। त्यो भन्दाखेरि बोइजले भन्छ जसरी भए पनि म्यानेज गर्नु होइन, कसरी भए पनि म्यानेज गर्नु, किनभने त्यहाँनिर मैले कस्तो सामानहरू पठाएको छ भनेर। अन्त गर्ल्सले सोधेछ अरे तपाईँले के चाहिँ पठाउनु भएको छ त्यस्तो सामानहरू चाहिँ भनेर सोध्दैछ अरे। सोद्धाखेरि चाहिँ भनेछ अरे कि, सोद्धाखेरि चाहिँ वाट्सएपमा डिटेल्स पठाइदियो अरे कि सामान चाहिँ के पठाएको छु भनेर। यति बेसी लिस्ट थियो अरे कि 50 आइटम पठाएको थियो अरे होइन। 50 आइटममा चाहिँ के थियो भन्दा ड्रेसदेखि लगेर होइन, घडी थियो अरे होइन, अन्त ल्यापटप मोबाइल फोन्सहरू होइन। अन्त छक्कै पऱ्यो अरे नि त गर्ल्स। अब यति बेसी सामान चाहिँ कसरी पठाउँछ एउटा अननोन पर्सनले, जस्ट अ फेसबुक फ्रेन्ड्स होइन। अब 1-2 महिना मात्रै भएको बोलेको साथीले यति बेसी सामान पठाउँछ होला भनेर सोच्नु थाल्यो अरे गर्ल्सले होइन। त्यहाँदेखि उता फेरि कोरियर अफिसबाट चाहिँ नेक्स्ट डे फोन आयो, त्यो दिन चाहिँ फोन आएन अरे, नेक्स्ट डे फोन आएछ अरे। नेक्स्ट डे फोन आउँदा चाहिँ गर्ल्सले सोचेछ अरे कि मलाई अलिकति टाइम दिनुहोस्, म म्यानेज गर्दैछु भनेर नि त। अब गर्ल्सले सोचेछ अरे यत्रो बेसी सामान पठाएको छ भने त ठिकै छ, अब 45,000 पे गर्नु त के होइन, म पे गर्छु भनेर सोचेछ अरे होइन। त्यहाँदेखि उसले पे गर्छु भनेर त सोचेछ अरे, तर उसले पैसा म्यानेज गर्दै थियो अरे होइन। पैसालाई चाहिँ अब उसकोमा त छैन, अब कोदेखि माग्छ, साथीदेखि त माग्नु पऱ्यो। अन्त भोलिको दिनमा त्यो ल्यापटपलाई सेल गरिदिन्छु अन्त त्यो भइहाल्छ भनेर सोचेछ अरे नि त उसले चाहिँ। अन्त त्यसरी उसले सेन्ड मतलब पैसा चाहिँ सेन्ड गरेन, उसले चाहिँ प्लान चाहिँ त्यसरी फिक्स गर्दै थियो रहेछ अरे ओके। त्यहाँदेखि फेरि नेक्स्ट टाइम फेरि कल आयो अरे बोइजबाट, तिमीले त्यो पे गर्यो भनेर सोध्यो अरे के भन्छ पैसाहरू म्यानेज गर्यो भनेर सोध्यो अरे कि। अन्त गर्ल्सले भने अरे म म्यानेज गर्दैछु, पैसा त अब के छैन, अब 45,000 रहेछ, अब साथीहरूबाट भए पनि म्यानेज गर्दैछु भनेर नि त। तपाईँहरू चाहिँ यो सिनेरियोलाई है एउटा अब्जर्भ गरिदिनुहोस् अनि भन्नुहोस् कि यहाँनिर चाहिँ को चाहिँ यहाँनिर फ्रड पर्सन होला भनेर होइन, को चाहिँ यहाँनिर ह्याकरको काम गरिरहेछ है। जस्तै एक्स लाग्यो कि तपाईँहरूलाई कोरियर अफिसबाट जुन चाहिँ कल गर्ने लाग्यो कि, या वाइ आफैलाई आफै लाग्दैछ होइन, यो सबै तपाईँलाई सोच्नुहोस् होइन। अनि तपाईँले मलाई मेल गर्दा पनि भयो या कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्दा पनि भयो होइन। अनि यस्तो खालके केसहरू चाहिँ हाम्रोमा रिपोर्टेड हुँदैन है, रिपोर्ट गरेको हुँदैन हाम्रोमा, किनभने यो खालके केसहरू यहाँनिर किन यस्तो खालके केसहरू रिपोर्ट हुँदैन भन्दाखेरि चाहिँ किनभने चाहिँ यहाँनिर चाहिँ भिक्टिमले चाहिँ आफैलाई आफै यस्तो खालके जुन चाहिँ प्रब्लम परिरहेछ भने उनीहरूले कहिले सेयर गर्नै चाहँदैन होइन। बरु पैसाहरू दिएर हुन्छ कि बा के गरेर हुन्छ, उनीहरूले यो खालके केसहरूलाई चाहिँ उनीहरूले के गर्छ, हाइडै गर्नु चाहन्छ होइन। किनभने यहाँ चाहिँ कसैले पनि यो यस्तो खालके केसहरूले एक्सप्लोर गर्नु चाहँदैन, सेयरिङ गर्नु चाहँदैन। त्यसो नगरेकोमा हुँदाखेरि चाहिँ कुनै नयाँ पर्सन्सहरूले होइन, कुनै नयाँ मान्छेहरूले चाहिँ थाहै हुँदैन यस्तो खालके क्राइमहरू पनि हुँदो रहेछ। यस्तो खालके क्राइमबाट चाहिँ कसरी आफैलाई आफै सेफ राख्नुपर्ने हो त्योहरू थाहा हुँदैन होइन। म नेक्स्ट भिडियोमा चाहिँ तपाईँहरूलाई होइन यस्तो खालके केसबाट चाहिँ तपाईँहरूले आफैलाई आफै कसरी सेभ गर्नुपर्ने हो त्यसको बारेमा म भन्नेछु ओके। थ्याङ्क यू।